when you know that all you're doing is for one single moment. This is the moment. It's currently 7 a.m. in the morning. हाम्रो मिटिङ पोइन्ट चाहिँ यहाँ राधे राधेमा थियो, रेन र अगाडि होइन। अनि आज चाहिँ हामी बिथानचोक जान लागेको जग्गा चाहिँ आइपुग्न लाग्यो। हामी यहाँबाट फर्स्टमा चाहिँ अब धुलिखेल पुग्छौँ, धुलिखेल हुँदै जाने हामी। अब धुलिखेल आइपुगेका छौँ होइन। धुलिखेलबाट चाहिँ अब पालखेत भन्ने ठाउँ हुँदै जानुपर्छ। हामी पालखेत चाहिँ यताबाट जाने हो, यही बाटो हो। बाटो चाहिँ कता हो कता भयो अनि म्याप हेर्दै गइरहेछौँ हामी चाहिँ होइन। बेतानचोक जाने यहीँबाट हो, बेतानचोक कालो पनि हस् कहाँसम्म लगिदिने। राम्रो समाज है। बेतानचोक जाने बाटो यही हो, कटाडा छ, यहाँ तिन धारे होइन बेतानचोक। तिन धारे चाहिँ यतैबाट हो, बेतानचोक चाहिँ थाहा छैन। माथि पसलहरू छ कि छैन, अब होटेलहरू बाइक बनाउने ठाउँ छ, ए हो र। बेतानचोक जान लागेको बाटै खोइ कता हो कता। एकचोटि यताबाट त तिन धारे पो जान्छ अरे नि त दाइ, तिन धारे जाने अरे नि त, एकचोटि रोप्नु त। यताबाट त तिन धारे चाहिँ जान्छ अरे बाबुले भने, तिन धारे झर्ना छ नि त्यो, त्यो चाहिँ जाने अरे कि। एकचोटि म म्यापमा हेर्छु है, दिए बाटो देखिरहेको छ, देखाउँदै यहाँ पुग्नु यही त हुने होइन। जाउँ जाउँ के अन्त
है। बेथान्चोक पनि यहाँबाट अब 2 घन्टा जस्तो लाग्ने रहेछ म्याप गुगल म्याप अनुसार मान्छेहरूलाई चाहिँ कता हो कता कन्फ्युज मान्छेहरूलाई सोधेर तिमी ओर्ली नि है हो कता हो तिम्रो घर ए हो ल ल है त टाटा यता माथि नै रहेछ ल बाबु बोकौ न एकछिन लास्ट गाह्रो भइसक्यो मलाई ब्याग बोक्न एउटा ब्याग बोक्न बोली जाने है अब यसरी उठेर कुराहरू चाहिँ ब्यालेन्स हुन्छ पसलहरू छ कि छैन छ ए तिनधारे झर्ना जाने बाटोहरू तिनधारे झर्ना जाने बाटो पनि यही हो बेतानचोक पनि हामी यही बाटोबाट जान लागिरहेछौँ गुगल म्यापमा पनि यही बाटो देखाइरहेछ होइन अनि मान्छेलाई त्यहाँनिर सोधेको यही बाटो हो रे अफ रोडै अफ रोड छ अझै 2 आवर जस्तो देखाइरहेछ अहिले अराउन्ड 12:30 जस्तो भयो अब हामी त्यस्तै 2:30 पुग्छौँ अनि बाइक त्यहाँनिर रोकेर अनि त्यसपछि चाहिँ हाइकिङ गर्न स्टार्ट गर्छौँ एकदम टायर्ड फिल भइसक्यो अहिले नै घामै गर्दा होला सायद त्यही हो यो कस्तो दामी के अब हामी नजिकै छौँ आइपुग्न लागेको छ बाटो यस्तै छ एकदम अफ रोड छ होइन कपाल देखिरहेछ हामी यहाँभरिको यो देखेको मध्येमा सबसे हाइटमा पुग्छौँ कि यो देखेको डाँडाहरू मध्येमा यो सबै डाँडा देखिन्छ कि बेथानचोकबाट चाहिँ त्यहाँबाट चाहिँ क्लियर भएको बेला जनकपुर समेत देखिन्छ भन्छ क्या मान्छेहरू बेथानचोक जान चाहिँ उता पनौतीको बाटो हुँदै पनि जान मिल्छ होइन त्यो बाटो चाहिँ त्यस्तो एडभेन्चर छैन यस्तो यो चाहिँ डेन्जरै अफ रोड छ है पुरै डट बाइक चाहिँ भावै सरी रमाइलो हुन्छ डेन्जरै अफ रोड छ ठाउँ पनि बाबा कहाँ आएको फिल भइरहेछ मलाई त बाटोमा हामी मात्र हो अरू कोही पनि छैन तिनधारे जानेहरू चाहिँ टन्नै छ हो हामी चाहिँ फर्किने बेला चाहिँ तिनधारे पनि मिल्यो भने जान्छौँ होला होइन अहिले चाहिँ बेतानचोकै जाउँ पहिला किनकि बेलुका हुनसक्छ टेन्ट मिलाउनुपर्छ दाउराहरू खोज्नुपर्छ होइन खानाको लागि पनि अब आफै नै म्यानेज गर्नुपर्छ त्यहाँनिर केही पनि हुँदैन माथि पानी पनि हुँदैन रे है पानी पनि आफैले बोकेर जानुपर्छ बाटो बाटो छ
मात्र हो बाइकमा राइड आएर एकजना पनि भेटेको छैन यो बाटोमा. उता तिनधारे जाने बाटोतिर चाहिँ छ होइन, ओहो कस्तो धुनो उडायो हो. बेथानचोक जाने यही बाटो हो, बेथानचोक है. बाटो खतरा खतरा नै एडभेन्चर भइरहेछ. हामी हिँडिरहेछौँ, आइरहेछन्. एउटै केही पनि छैन, के हो हार्दिक स्वागत गर्दछ अरे ल. बेथानचोक गाउँपालिका हार्दिक स्वागत गर्दछ अरे ल. बेथानचोक फाइनल्ली है आइपुग्यो. अझै माथि जानुपर्छ. लभ यु. आमामामा बब्बा फाइनल्ली देखिहाल्छ. पनौती हुँदै गएको भए चाहिँ अलिक इजी हुने रहेछ होइन. अब यो बाटो चाहिँ अलिक अनइजी छ, त्यस्तो राम्रो पनि छैन, तर रमाइलो चाहिँ एकदम रमाइलो छ. मलाई चाहिँ रमाइलो लागिरहेछ होइन. यहाँबाट अब अझै 16 किलोमिटर जस्तो छ अरे, त्यहीबाट जानुपर्छ. के भयो हजुर? खोइ हेर्नुपर्छ एकचोटि म्याप हेर्छ होइन. तलै हो ए, त्यो माथि डाँडा छ नि एउटा मन्दिर भएको ठाउँ चाहिँ कति टाइम लाग्छ हजुर? त्यो धेरै टाढो छैन, यही हो. कति कति जति लाग्ला अब? कति किलोमिटर? धेरै लाग्दैन, त कहाँ थोरै छ. 2 घन्टा लाग्दैन. ए ल ठिक छ, नजिकै छ, 2 घन्टा पनि लाग्दैन अरे. त्यस्तै 4 बज्यो होला होइन, 3 बजिरहेको थियो अघि. ओए ओए ओए, 3 बजिरहेछ अहिले. अब एकैछिनमा पुगिन्छ होइन. उकालो चढ्नुपर्ने, हामी ओह्रालो झरिरहेछौँ. के हो के हो? हामी चाहिँ गुगल म्यापमा हेर्दै आएको होइन. उताबाट जाँदा चाहिँ अलिकति चाँडै पुगिन्छ अरे, पनौतीको बाटो हुँदै. तर हामी चाहिँ यताबाट आएको अर्कै बाटोबाट. तर यो बाटो पनि रमाइलो छ. डर्ट बाइक भयो अझ अति नै बवाल हुन्छ. डर्ट बाइक भयो भने चाहिँ सही रमाइलो हुन्छ डर्टमा आउनु चाहिँ. तर यसमा नि मलाई रमाइलो लाग्यो. र अरू गाडी एउटै देखाएको छैन कि अहिलेसम्म. त्यो जब त्यो तिनधारे रुटबाट हामी छुट्यो नि, त्यहाँदेखि अहिलेसम्म मैले एउटा बाइक पनि यताउता गरेको देखाएको छैन कि. गड, खुट्टा चाहिँ माथि राखिदिन्छ. बाटो यही हो गाइस होइन. पौडी खेल्दै नि हो क्या हो यहाँ हजुर? ए अँ हेर, म होइन यहाँ खुट्टा राख्दा नि भिजाएकै पुरे जम जम.
पुल भ्यूने बवाल जहाँ हेरे नि दामी लाग्ने के बवाल छ नि ल रुट चाहिँ एकदम एडभेन्चरस छ होइन उताको रुट भन्दा रहेछ ओए ठुलो टेन्सन उडाएर बप्पाल हो डाँडै डाँडा यो बाटो कहिले पिच होला यो कम्पेयर टु अघिको रोड एकदमै ठिक लाग्यो मलाई यो रोड चाहिँ अघिको भन्दा चाहिँ राम्रो छ रोड जस्ट थर्ड गियरमा कुदाउनु मिल्दैछ अहिले चाहिँ अराउन्ड 4:30 जस्तो भइसक्यो अँध्यारो अँध्यारो हुन लागिसक्यो यो रुट चाहिँ अलिक लामो नै छ उताको रुट भन्दा तर एकदम एडभेन्चर छ है सामानहरू चाहिँ हामीले सबै यहीँबाट किन्यौँ होइन माथि चाहिँ पाउँदैन अरे पानीहरू पनि हुँदैन अरे पानी पनि सर्टेज छ केही पनि हुँदैन माथि यहाँबाट लिएर अब जाँदैछौँ अब यहाँबाट जस्तै 1 आवर जस्तो लाग्छ है राति चाहिँ नपुग्यो भयो भने त्यो जस्तो लागिरहेछ तर रात पर्न लागिसक्यो यहाँबाट कति चाहिँ टाइम लाग्ला अब आधा घन्टा ए बाइक माथिसम्मै जान्छ कि के हो कति हिँड्नुपर्छ हामी कति बजे अहिले फोन नम्बर छ होइन फोन नम्बरमा गर्नु अनि खानाहरूलाई पनि भन्नु है खाना पनि बन्छ यहाँबाट अझै आधी घन्टा राइड गर्नुपर्छ अरे अहिले 7:30 भयो होइन अनि राइड गरेपछि फेरि अनि 1 आवर जस्तो हिँड्नुपर्छ अरे भनेको हामी त धेरै ढिला भयो तर केही छैन गइन्छ आनन्दले टक्क लाइटहरू पनि बोकाएको छु मैले लाइट बाल्दै हिँडिन्छ अब जङ्गलमा रमाइलो हुन्छ सो अब चाहिँ यहाँबाट हामी हिँड्न थाल्छौँ बाटो कन्फ्युज छ होइन यहाँ सिडीबाट जाने कि यताबाट जाने भनेर अरूले चाहिँ यहीँ पार्क गराइरहेछ बाइकहरू दिन्छ थाक्यो कति बजिरहेछ अहिले टाइम कति भयो भइरहेछ 7:24 हामी हिँड्दैछौँ है फाइनली पुगेको छ हामी थ्री थाउजन्ड मिटर
फाइनली आइपुगे हेर फाड्दैछौँ टेन्ट बनाउनलाई होइन. सो यहाँ फाइनली टेन्ट चाहिँ रेडी भयो हाम्रो. के हो ब्रोहरू रमाइलो हुँदैछ नि? रमाइलो इपिक रमाइलो इपिक लाइट पनि म्यानेज भयो यसरी. हेर टक्क अब आगो बाल्छौँ बाहिर होइन, सही हुन्छ. टेन्टभित्र छौँ अहिले हामी, चाउचाउ खाइरहेको छ यसले. यहाँ धेरै पहिलादेखि होइन, अब मलाई चाहिँ एकदम बस्ने इच्छा थियो होइन केटाहरूसँग. अब यस्तै डाँडामा अब केटाहरू तिमीहरू भयो झन् एकदमै खुसी छु म. अरू केटाहरू भएको भए पनि आई वुड रियली इन्जोय इट होइन. तर बट यो माहौल आउँदैन, यो माहौल हुँदैन थियो होला. बट अब रमाइलो भयो आज होइन, विशाल सबै कुराहरूमा होइन. विशालको अब धेरै कुराहरू छ, विशाललाई पनि देखेर मलाई आज साजन नै आयो. साजन होइन, मेन कुरा चाहिँ मलाई कस्तो भने कोही नआएको भए, कोही छुटेको भए मलाई एकदमै नरमाइलो. साजन आयो होइन, लाइक आई एम रियली ह्याप्पी.